दर्शक महानुभाव अब पनि हामी कुराकानी तर्फ लाग्न चाहन्छौ यति बेला हामीसँग ओम कालिका होमियोप्याथिक अस्पताल प्रालिका डाक्टर माधव थापा यति बेला हामीसँग हुनुहुन्छ डाक्टर ज्यू तपाईलाई कार्यक्रममा स्वागत छ अब पछिल्लो समयमा आर्सेनिक एल्ब भनी एउटा औषधि यो होमियोप्याथिक औषधि आएको छ यसले शरीरमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने बताइएको छ र यसको बारेमा बताइदिनुहोस् न यो खास के हो यो होमियोप्याथिक उपचार पद्धति अन्तर्गतको औषधि निर्माण गरिएको होमियोप्याथिक औषधि हो जो स्पेसल्ली कोरोनाकै लागि भनेर निर्माण गरिएको औषधि चाहिँ यो होइन तर विभिन्न एक्युट महामारीमा भाइरल रोगहरूको लक्षणहरू शरीरमा देखिसकेपछि त्यस पछाडि उसको लक्षण अनुसारको त्यो रोगलाई सन्चो पार्नको निम्ति त्यसलाई उपचार गर्नको निम्ति निकालिएको यो औषधि हो अहिलेको कोभिड 19 पनि एउटा भाइरस जातिकै रोग भएकोले यो भाइरसले निस्कने लक्षणहरू श्वास प्रश्वास सम्बन्धीका लक्षणहरूको लक्षणहरू र हाम्रो यो आर्सेनिक एल्ब 30 नामको औषधिकोबाट निस्कने जुन लक्षण एउटा सिमिलर प्रकारको भएकोले यसलाई होमियोप्याथिक उपचार पद्धतिको प्रिभेन्टिभको रूपमा अग्रज औषधिको रूपमा बुझिएकोले र केही केसहरूमा यसको सफल प्रभावकारिता यो प्रयोग गरिसकेपछि रोग प्रतिरोधात्मक क्षमता विकास भएकोले कमसेकम लक्षण देखिनेमा एउटा सिभियरका लक्षणमा नपुगिकन एउटा माइल्ड मोडरेट लेभलमै रहेको केही तथ्य मिलेकोले हाम्रो यो होमियोप्याथिक औषधिलाई अन्य सरकारहरूले र हाम्रो देशको सरकारले पनि प्रोटोकलमा प्रिभेन्टिभको रूपमा यो दिने भनेर कोभिड 19 प्रोटोकलमा समावेश गरिएको छ हजुर अहिले सामाजिक सञ्जालमा पनि अब यो कोरोनासँग मिल्दोजुल्दो भन्नाले रोगहरू संसर्ग गर्ने भएको कारणले गर्दाखेरिमा कोरोनाको औषधि आयो भनेर पनि एउटा प्रसार गरिएको छ भनेपछि यो कोरोनाको औषधि होइन यसले रोग प्रतिरोधात्मक क्षमता हाम्रो शरीरमा वृद्धि गर्ने हो अरू रोगहरू लाग्न नदिने हो यहाँनिर आम जनसमुदायमा के भरम नपरोस् भने यो विशुद्ध एक्लै कोरोनाको लागि लड्ने र कोरोनाकै लागि उपचार गरिने भनेर इन्डिकेट गरिआएको औषधि होइन तर कोरोनासित सम्बन्धित लक्षणहरू र हाम्रो औषधिसितको लक्षणहरू एउटा सिमिलर र यो रेस्पाइरेटरी श्वास प्रश्वास सम्बन्धीका रोगहरूमा चलाउनको निम्ति एउटा डक्ट्रिन अफ ड्रकुगिन भन्ने थ्योरी अन्तर्गत प्रुभिङ गरिएर राखिएको हाम्रो मेटेरिया मिडिया किताबमा रहेको एउटा औषधि हो त्यसलाई महामारीका रूपमा नियन्त्रण गर्नको लागि विगतका समय महामारीका समयहरूमा र अहिलेको महामारीमा पनि यसले प्रभाव रहने देखिएकोले यसलाई चाहिँ नि प्रयोग गरिएको हो र यसले रोग प्रतिरोधात्मक क्षमता विकास गर्ने र सङ्क्रमितको संख्यालाई न्यूनी गर्ने होइन सङ्क्रमित भइसकेपछि रोगसँग लड्न सक्षमताको विकास गरेर पूर्व तयारी अवस्थामा राख्ने हो यसरी बुझ्नु पर्छ भनेपछि यो रोग लाग्नुभन्दा अगाडि नै खानुपर्छ र शरीर त्यो अनुसार हाम्रो शरीरमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुन्छ हो यही हो रोग लाग्नुभन्दा अगाडि खाने हो र खाइसकेपछि यसले शरीरमा इम्युन बुस्ट गरेर इम्युनिटी सिस्टमलाई डेभलप गरेर राखिदिने र भवितव्य इन्फेक्सन भइहाल्यो भने कमसेकम सामान्य लक्षणहरूबाट नै बिरामी ठिक हुन् र माइल्ड मोडरेट वा सिभियर स्टेजमा नपुगोस् र यसले चाहिँ स्वत चाहिने कोभिड 19 इन्फेक्सनबाट जीवन अगाडि बढोस् र लाइभ रहोस् भन्ने उद्देश्यका साथ यसलाई वितरण गरिएको र गर्ने एउटा जस्तो अब यो औषधि को कसले खानुहुन्छ वृद्ध बालक अथवा महिला कुन समयमा खानु पर्दछ यसको बारेमा पनि जानकारी दिनुहोस् न यो कहाँ पाइन्छ कसरी लिने यो विशेष गरी होमियोप्याथिक को औषधि भएकोले होमियोप्याथीका अस्पतालहरू होमियोप्याथीका फार्मेसीहरू र होमियोप्याथीसित सम्बन्धित अहिले नजिक रहेर समाजमा समुदायमा सेवा गर्न भएका समाजहरू सङ्घ संस्थाहरू वा कुनै व्यक्तिहरूले पनि उहाँहरूले आफ्नो क्षेत्रबाट लिएर बाँडिरहेको देखिन्छ तर स्पेसल्ली यसलाई यसरी भन्दा पनि विशेष एक कमसेकम एक प्राविधिक चिकित्सकको सहायताले यसलाई वितरण गरिएमा अझै प्रभावकारिता र यसको चाहिँ नि स्पष्ट वैज्ञानिकता कायम सक्छ त जताभावी हेपाजारली चाहिँ नि छोरी दिँदाखेरि यसको डोजले र टाइम ड्युरेसन र यसको डोज जो मात्रामा अलि तलमाथि परेर प्रभावकारी नहुन सक्छ त्यसकारण चाहिँ यसलाई म्युचुअल गरेर प्रत्यक्ष एउटा चिकित्सकले
को निगरानी में कुनै पनि बिरामी वा रोगी वा नरोगी कुनै पनि उमेर समूहको लागि हामी खुवाउन सक्छौं र दिन सक्छौं। भनेपछि यो सबैको लागि उपयुक्त छ, यो सबैको लागि उपयुक्त छ, विशेष गरी वृद्ध वृद्धाहरू जो रेस्पिरेटरी डिजिज र डिजिजसित सफरिङ हुनुहुन्छ लामो समयदेखि, जो हाई रिस्कमा हुनुहुन्छ, अहिलेको COVID-19 को हाई रिस्कमा हुनुहुन्छ उहाँहरूको लागि पनि यो अति प्रभावकारी छ। र जो चाहिँ फ्रन्ट लाइनमा हुनुहुन्छ अहिले चिकित्सकहरू, हामी जो चाहिँ सुरक्षाकर्मीहरू, पत्रकार साथीहरू लगायत समाजका अग्रणी नेतृत्ववर्ग लगायत जो जो हामी बढी कन्ट्याक्टमा रहन सम्भावना रहन्छौँ ती उहाँहरूले लिँदा उपयुक्त अझ हुन्छ बढी। हजुर, अब यो औषधि प्रयोग गर्नको लागि अहिले सरकारले मान्यता दिएको अवस्था रहेको छ कि छैन, के रहेको छ, WHOले पनि मान्यता दिनुपर्ने होला यसलाई बजारमा लैजानको लागि, के छ यो औषधिको सन्दर्भमा? अहिले तत्कालीन आपतकालीन अवस्थालाई टार्नको निम्ति नेपाल सरकारको स्वास्थ्य मन्त्रालय जुन COVID-19 प्रिभेन्टिभ जुन एउटा प्रोटोकल जो जारी गरेको छ त्यसको पेज नम्बर 14 हाम्रो होमियोप्याथिक औषधि अर्सेनिक एल्बर्टी नामको जो औषधि हो त्यसलाई समावेश गरिएको छ। एउटा चिकित्सकको निगरानीमा निश्चित डोज 3 दिनसम्म 4-4 गोली एक व्यक्तिले खाली पेटमा बिहानमा खाने र यो पुरै क्योर नभएसम्म महामारी समुदायबाट नहटेसम्म प्रत्येक महिना हप्ता वा महिनामा डोज दोहोऱ्याउने भनेर निश्चित एउटा चाहिने प्रोटोकल र विधान तयार गरी राखिएको छ। त्यसलाई टेकेर त्यसलाई पक्रेर हामीले अगाडि बढियो भने र बढिएको छ र बढ्नको लागि त्यो एउटा हामीलाई राम्रो एउटा चाहिँ आधार भएको छ, मिलेको छ। हजुर, अब यसलाई WHOले मान्यता दिएको अवस्था छ कि छैन, के रहेको छ यो औषधि प्रयोगमा ल्याउन, के छ यस सन्दर्भमा? WHOले मान्यता दिएको छ, त्यो WHOको विषयमा पनि त्यो प्रोटोकलमा उल्लेख छ, सबै कुराहरू उल्लेख छ, त्यहाँनिरबाट हामीले अझ जानकारी लिन सजिलो हुन्छ। यसो निशुल्क रूपमा अहिले औषधि वितरण गरिरहेको छ भने बताइएको छ, यो खास को कसको लागि निशुल्क वितरण गरिएको हो, कसरी पाइन्छ यो औषधि, यसको सन्दर्भमा बताउनुहोस् न। अब निशुल्क भनेर अब हाम्रो एउटा कालिका कल्याणकारी समाज जो छ त्यो समाजले समाजको कल्याणकारी कामका लागि केही सामाजिक योगदान स्वरूप के काम गर्ने भन्ने सन्दर्भमा हामी साथीहरूको बिचमा केही चिन्ता र चासोको विषय भएकोले अहिलेको सन्दर्भको भनेको COVID-19 महामारी हो, यसमा केही योगदान दिन सकिन्छ भन्ने उद्देश्यले हामीले ओमकालिका हस्पिटलसँग सहकार्य गर्ने र त्यहाँको डक्टर चिकित्सकहरूको सहाराले यो औषधि चाहिने वितरण गर्ने भन्ने जुन किसिमको हाम्रो एउटा चाहिने माइन्युट भयो, त्यही अनुसार हामीले चाहिँ यसलाई हाम्रै चाहिने हाम्रै पैसाले हाम्रै समाजको पैसाले केही चाहिँ निशुल्क सेवा गरौँ समाजको लागि भन्ने उद्देश्यले आफ्नै लगानीमा हामीले दिएका छौँ। हजुर, अब यसको प्रयोग नेपालमा मात्र भइरहेको छ कि विश्वका अन्य देशहरूमा भएको छ, के रहेको छ यसको सन्दर्भमा? विश्वका अन्य देशमा भन्ने हो भने हाम्रो छिमेकी राष्ट्र भारतमा आयुष मन्त्रालयले आजभन्दा 3-4 महिना पहिल्यै सुरुकै अवस्थामा जारी भएको अवस्था हो र त्यो कुरालाई लिएर हामीले नेपालको हाम्रा नेतृत्ववर्गहरू मन्त्रालय अन्तर्गत हामीले ज्ञापन पत्र पनि बुझाइसकिएको र उहाँहरूलाई ज्ञात पनि गराइसकेको अवस्था थियो र त्यही सन्दर्भमा मैले पनि आफ्नो केही भिडियो निजी भिडियो सन्देश पनि प्रक्षेपण गरेको थिएँ, त्यो एउटा त्यसले पनि एउटा चाहिँ जानकारीमूलक काम गरेको थियो र उहाँ खाइसकेको र प्रयोग भइसकेको र एउटा न्युजमा आए अनुसार अब अन्य अरू अरू ठाउँमा पनि उपचार भएर ठिक भइसकेको सन्दर्भमा नेपालले पनि होमियोपेथी विद्यालाई प्रयोग गरौँ, अन्य विद्या जस्तो आयुर्वेदमा गुर्जोको कुरा छ, होमियोप्याथीमा अर्सेनिक एल्बोको कुरा छ, अन्य प्याथीमा इमर्जेन्सीको कुरा आफ्नो ठाउँमा छ, योगाको विषयमा छन्, यी तमाम अल्टरनेटिभ कुराहरूलाई कुन वेदीभित्र कुन प्याथीभित्र कुन चाहिने औषधि वा विधि उपयुक्त छ त्यो अनुसारको मोडेल सरकारले जुन ढाँचा निर्माण गर्यो त्यही विद्या अन्तर्गतको हाम्रो होमियोपेथी विद्याको यो अर्सेनिक एल्बो थोटी चाहिँ औषधि हो र हामीले त्यही अन्तर्गत खुलाइएको छ। जस्तै यो औषधि प्रयोग गरिसकेपछि यसको प्रभावकारिताको विषयमा केही आएको छ कि छैन, यो जस्तै संक्रमण लागिसकेका मानिसहरूले खाइसकेपछि उनीहरू निको भइसकेको अवस्था छ कि छैन, के रहेको छ, कतिको प्रभावकारी छिमेकी देशहरूमा त यसको डाटा निस्किसकेको छ, जुन जुन
समुदायमा जुन जुन व्यक्तिहरूबाट जति अर्सेनिकले खाइयो उहाँहरू इन्फेक्टेडहरू धेरै सिभियर स्टेजमा नगइकन सामान्य लक्षणबाट पनि निकेको भन्ने भनाइहरू र सुझावहरू आएका छन्। तर हाम्रो सन्दर्भ के हो, नेपालको सन्दर्भ के हो भने हामी अहिले फर्स्ट ट्रायलमा छौँ, पहिलो औषधि वितरणमा छौँ, हामीले जहाँ सक्छौँ जतिलाई दिएका छौँ पुरैलाई दिन सकेका छैनौँ, त्यही अनुसार यसको रिजल्ट समय र समय अनुसार पछि आउनेछ। हामी हेर्नु हजुर, अब यो औषधि प्रयोग गर्दाखेरिमा औषधिको एउटा साइड इफेक्ट पनि हुन्छ, त्यस्तो प्रभाव पर्छ कि पर्दैन? यसको कुनै पनि साइड इफेक्ट हुँदैन, होमियोपेथिक औषधि। हामी अन्तिममा छौँ डाक्टर साहब, हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ कार्यक्रमको अन्तिममा छौँ? अब जो चाहिँ अब लक्षित वर्गमा हुनुहुन्छ, जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूले यो अर्सेनिक एल्बर्ट 13 को औषधि 3 दिनसम्म खाली पेटमा लिएर रोग प्रतिरोधमा क्षमताको विकासको निम्ति आफ्नो तयारी आफ्नो ढङ्गले गर्नुहोस्। जहाँ जुन ठाउँमा जुन अस्पताल फार्मेसी कुन ठाउँमा मिल्छ त्यहाँबाट चिकित्सकको सल्लाह अनुसार लिन सक्नुहुनेछ, खान सक्नुहुनेछ। यसको प्रभावकारीलाई पनि हामीले हेर्नुपर्छ। यो भए भए महामारीमा कसरी बच्ने बचाउने तिर नै हाम्रो सोच रहन्छ, त्यो अन्तर्गत सबैले प्रयोग गरौँ। अब जति सक्दो सरकारी क्षेत्रबाट पनि यसको वितरण गरिदिए असाध्यै राम्रो, किन प्रोटोकलमा आइसकेको विषय हो। हामी निजी क्षेत्र सङ्घ संस्थाहरूले पनि र सचेत नागरिक सञ्चार तथा सबैले आफ्नो क्षेत्रबाट पहल गरेर जनसमुदायलाई अलि धन्यवाद समय अनि कुराकानीको लागि। दर्शक कुमार, यति बेला हामीसँग हुनुहुन्थ्यो डाक्टर माधव थापासँग, हामी कुराकानी गऱ्यौँ उहाँसँग। पछिल्लो समयमा शरीरमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नको लागि होमियोप्याथिक आर्सेनिक एल्बम नामक औषधि आएको छ, यसको विषयमा हामी चर्चा परिचर्चा गरिसकेका छौँ।